Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Westies Vijay Path. Westie BF ma punah tapir bich ma prashna uttar lera upasthit bhayeko chu tara prashna uttar lai linu tyo bhanda pahila यहाँ सम्पूर्णलाई विजयादशमीको धेरै धेरै शुभकामना। दुई दिनपछि फुलपाती फेरि अष्टमी नवमी अनि विजयादशमी आउँदैछ। देश विदेशबाट अनि शहरबाट गाउँतिर जानको लागि तपाईले बस स्ट्यान्डहरुमा बस स्टेशन्समा घुइँचो देख्न सक्नुहुनेछ। त यसरी यात्रा गर्दै हुनुहुन्छ, सुखद यात्रा गर्नु होला, ध्यान राख्नु होला, आफ्नो केयर गर्नु होला। वेस्टी बेपथको तर्फबाट तपाईहरुको सुखद यात्राको लागि हार्दिक शुभकामना मेरा सम्पूर्ण प्रिय भ्युअर्सहरुको लागि। र दसैँ राम्रोसँग मनाउनुहोस्, खुसी खुसी मनाउनुहोस्, खानालाई पनि राम्रोसँग कन्ट्रोल गर्नुहोस् हैन। त तपाईहरुको सम्पूर्णको सुखद दसैँ, ह्याप्पी दसैँको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। त यति बेला म गोर्खामा छु, तपाईले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। दुनियाँकै एक ऐतिहासिक अथवा नेपालको पनि एक ऐतिहासिक जननी स्थान, नेपालको पनि जन्मस्थान गोर्खा दरबार तपाईले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। त यो शानदार माहौलमा, यो शानदार दृश्यको अगाडि अग्रस्थानमा बसेर तपाईहरुको प्रश्नको उत्तर म दिदैछु। त पहिलो प्रश्न म लिदैछु तिलक राईज्यूको। नमस्कार सर, यो भिटामिन डी र क्याल्सियम एउटै हो कि फरक भिटामिन हो? अनि भिटामिन डी नर्मल हुँदा क्याल्सियम्स डिफिसियन्सीको सम्भावना कतिको हुन्छ सर? मैले भिटामिन डी टेस्ट गरेको थिएँ, नर्मल छ, बट लिउँ लमसम यसमा अलिकति अलिकति एनिवे। त यो क्वेसन्सको आशय मैले यही देखेको छु कि क्याल्सियम र भिटामिन डी एउटै, यो दुइटै अलग अलग हो। हाँ, यति जरुर हो कि बिना भिटामिन डी को तपाईको क्याल्सियम डाइजेस्ट हुँदैन। यदि तपाईको क्याल्सियम्सलाई शरीरमा इजिली डाइजेस्ट गर्नको लागि तपाईको हड्डीमा त्यो क्याल्सियम्सहरु इजिली एब्जर्ब होस्, यदि त्यो चाहनुहुन्छ भने तपाईले भिटामिन डी साथमा लिनुपर्ने हुन्छ। भिटामिन डी युक्त क्याल्सियम लिनुभयो भने क्याल्सियम तपाईको शरीरमा सजिलैसँग एब्जर्ब भएको हुन्छ। अब जहाँसम्म भिटामिन डी नर्मल भन्नुभएको छ, कोही केही छैन, नर्मल छ तर त्यही पनि केही छैन। यदि तपाईले भिटामिन डी युक्त क्याल्सियम लिनुभयो भने बल्ल तपाईको त्यो शरीरमा युज भएको हुन्छ, हड्डीमा एब्जर्ब भएको हुन्छ, अदरवाइज तपाईको त्यो क्याल्सियम त्यतिकै नै वेस्टेज गएको हुन्छ। अथवा तपाईले सामान्य क्याल्सियम लिनुभयो भने त साथमा तपाईले बिहानको जुन 7-8 बजेको जुन 1-2 घण्टा जुन घाम हुन्छ, एक नर्मल जुन घाम हुन्छ, त्यो घाम लिनुभयो भने सूर्यको त्यो किरणलाई पनि यदि लिनु भयो भने तपाईले भिटामिन डी प्राप्त गर्न सक्नुहुनेछ। तर यदि हेल्दी लिभिङको यदि क्याल्सियम लिदै हुनुहुन्छ भने त्यसमा तपाईको क्याल्सियमको साथमा भिटामिन डी3 अलरेडी त्यसमा प्लस भएको कारणले तपाईलाई ढुक्क छ। यदि तपाई घाममा बस्न पाउनु भएन भने पनि तपाईलाई त्यसको केही चिन्ता हुँदैन, इजिली तपाईको क्याल्सियम शरीरमा डाइजेस्ट हुन सक्छ। सो तपाईले भिटामिन डी लिएन भने पनि क्याल्सियमको डिफिसियन्सी हुन्छ कि के हुन्छ भन्नुभएको छ। डेफिनेटली भिटामिन डी को आफ्नै महत्व छ, क्याल्सियमको आफ्नै महत्व छ। क्याल्सियमले तपाईको हड्डीलाई मजबुत गर्छ भने भिटामिन डीले त्यो क्याल्सियमलाई हड्डीमा एब्जर्ब गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सो तपाईको भिटामिन डी नर्मल भन्नुभएको छ, नर्मल छ, त्यसको बावजुद पनि तपाईले नर्मल भएकै कन्डिसनमा हामीले सप्लिमेन्ट लिनुपर्ने हो। एब्नर्मल भइसकेपछि त फेरि त्यसलाई त ट्रिटमेन्टको हिसाबले हामीले लिनुपर्ने हुन्छ भने यदि अहिले नर्मल छ, हर चीज नर्मल छ भने त्यसको साथमा तपाईले नर्मल हुँदाखेरि नै तपाईले यो सम्पूर्ण सप्लिमेन्ट्सलाई यदि लिनुभयो भने तपाई हेल्दी रहन सक्नुहुन्छ, स्वस्थ रहन सक्नुहुन्छ, तपाई आफ्नो लाइफलाई सजिलैसँग अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै दिनेश मैनालीज्यूको अर्को क्वेशन छ। हार्दिक नमस्कार छ सर, पित्त पथरीको सर्जरी गरेको बिरामी हुनुहुन्छ, लेडी, एज 20 वर्ष। हाम्रो प्रोडक्ट्स के दिन सकिन्छ बताइदिनु भए आभारी हुन्थे भन्नुभएको छ। 20 सालको उमेरमै पथरी भएछ, यसको मतलब या त उहाँले पर्याप्त रूपमा फाइबर्सहरू लिनुभएको छैन, खानामा फाइबर छैन, अथवा पानीमा अलिकति हेभी मेटल्सहरू ज्यादा भयो भने पनि तपाईँको स्टोनको समस्या बनेको हुन्छ, किनकि कम उमेरमै स्टोन बनेको छ। सो यसको लागि किनकि पित्त सर्जरी भइसकेको छ, बिना सर्जरी पित्त थैलीको स्टोन निकाल्न गाह्रो हुन्छ, तपाईँको किडनीको त निकाल्न सजिलो हुन्छ, अलिकति धेरै पानी पिउनुभयो, तपाईँले केही सप्लिमेन्ट्सलाई प्रयोग गर्नुभयो भने निकाल्न पनि सक्नुहुन्छ, तर पित्त थैलीको गाह्रो हुन्छ। त डेफिनेटली तपाईँले अपरेसन गरिसक्नु भएको छ त केही छैन। बाँकी अब अगाडि भविष्यमा नहोस् भन्ने हिसाबले
भविष्यमा तपाईको फेरि त्यो स्टोन नबन्नुहोस्, किनकि यो बार बार हामीले एकपटक अपरेसन गरेर निकाल्छौँ फेरि बार बार बनिरहेको हुन्छ। त यसरी त यो स्टोन फेरि बार बार नबनोस्, यसको लागि तपाईँले लिन सक्नुहुन्छ डाइटी फाइबर, डाइटी फाइबरले प्रयोग गर्न सक्नुहुन्छ, साथमा तपाईँले निमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। निम अनि डाइटी फाइबर यो दुईवटा प्रोडक्ट्सलाई तपाईँले टाइम टु टाइम प्रयोग गर्न सक्नुहुन्छ। जस्तो एक डब्बा लिनुभयो त्यसलाई खत्तम गर्नु, दुई चार महिना ग्याप राखेर फेरि लिनु। त यसरी यदि टाइम टु टाइम तपाईँले यो दुईवटा प्रोडक्ट्सलाई लिनुभयो भने तपाईँको शरीरमा स्टोन बन्नबाट यसले बचाउँछ। सामान्यतया डाइटी फाइबरलाई बिहान बिहानै खाली पेट तपाईँले फ्रेस भइसकेपछि टोयलेट गरेर आइसकेपछि बिहान बिहानै एक चम्चा 200 ml पानीमा राम्रोसँग घोलेर तपाईँले यसलाई लिन सक्नुहुनेछ। भने निमलाई खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले लिन सक्नुहुनेछ। बाकी यो दुईवटै प्रोडक्ट्स के हो, यसको अन्य के उपयुक्त छ, यदि यसको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले वेस्टिज विजय पथ डाइटी फाइबर भनेर तपाईँले टाइप गर्नुभयो भने तपाईँले त्यसलाई हेर्न सक्नुहुनेछ। त्यसको मात्रा, त्यसलाई घोल्ने तरिकाहरू यो सम्पूर्ण मैले त्यसमा स्पष्ट देखाएको छु, त्यसलाई तपाईँले हेर्न सक्नुहुनेछ। भने अर्को निमको बारेमा हेर्न चाहनुभयो भने पनि तपाईँले वेस्टिज विजय पथ निम भनेर यदि तपाईँले टाइप गर्नुभयो भने त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै बाँकी यसमा पर्याप्त पानी पिउनु होला, मैले एक चिज जाँदा जाँदै फेरि भन्न चाहेँ, डाइटी फाइबर अथवा निम कुनै पनि सप्लिमेन्ट्स यदि लिँदै हुनुहुन्छ भने र स्टोनको समस्या यदि भइसकेको छ भने तपाईँले कमसेकम दिनमा 2-3 liters पानी एकदम रेगुलर कम्पलसरी लिनुहोला। त यसमा कुनै पनि कम्प्रोमाइज नगर्नुहोला। स्पेसली डाइटी फाइबर लिएको टाइममा त तपाईँले पानी पर्याप्त रूपमा पिउनै पर्छ। यदि पानी कम भयो भने त्यतिको पनि तपाईँलाई फेरि कन्स्टिपेसन हुने अथवा तपाईँको पेट घोच्ने, दुख्ने यस्तो अथवा धेरै ग्यास बन्ने यस्तो प्रकारको समस्याहरू तपाईँलाई आउन सक्छ। सो तपाईँले जब पनि कुनै पनि सप्लिमेन्ट्स प्रयोग गर्नुहुन्छ पर्याप्त रूपमा 2-3 liters पानी पिउनको लागि चाहिँ कन्जुस नगर्नुहोला। त्यस्तै गीता नेपानीजीको क्वेसन्स लिँदैछु। सर नमस्कार, कफीको बारेमा बताइदिनुहोस्, अरू जस्तै नर्मल हो कि यसमा कुनै चिज त्यस्तो छ भन्नुभएको छ। यो नर्मल कफी हो, यस्तो अरू कुनै पनि छैन। हँ, यति छ, मार्केटमा जुन कफीहरू तपाईँले युज गर्नुभएको हुन्छ, कफी नभएर कफीको डस्ट मात्र युज भएको हुन्छ अथवा केही मिलावटहरू भएको हुन्छ, कफीको फ्लेभर्सहरू हालेर अरू नै केही चिज पनि भएको हुनसक्छ, मार्केटमा ओपन मार्केटमा केही पनि हुनसक्छ। तर हेल्दी लिभिङको प्लेटफर्ममा जुन तपाईँको क्याल्सियम छ त्यो क्याल्सियम नर्मल क्याल्सियम होस् तर शुद्ध क्याल्सियम छ। त्यसको क्रिस्टल तपाईँले ठुलो देख्न सक्नुहुनेछ, राम्रो छ, बेसन नेचुरल छ, त यसमा त्यस्तो अरू केही पनि मिलाएको छैन। त यसमा जुन तपाईँलाई टेस्ट राम्रो लाग्छ, जुन टेस्टी लाग्छ, शानदार लाग्छ, त्यसको त्यो नेचुरल टेस्ट हो। यदि नेचुरल छ भने राम्रो लाग्छ, तर मार्केटमा पैसाको चक्करमा, पैसा बचाउनको लागि अथवा बिजनेस गर्ने हिसाबले कयौँ यस्ता फ्लेभर्सहरू मिसाएर पनि कुनै अन्य केही चिजको डस्टमा त्यस्तो कफीको फ्लेभर हालेर पनि दिएका हुन्छन्। त्योबाट चाहिँ तपाईँ बस्नुपर्छ। हेल्दी लिभिङको प्लेटफर्ममा जुन छ त्यो नर्मल हो, त्यसमा अरू केही पनि चिज मिसाएको छैन। एनपिएलजीको क्वेसन छ, यो कस्तो बिजनेस हो सर, मनी गर्नु पऱ्यो भन्नुभएको छ। वेलकम छ, तपाईँलाई स्वागत छ हेल्दी लिभिङको प्लेटफर्ममा, तपाईँलाई स्वागत छ। त्यसको लागि अझै डिटेल्समा जान्नको लागि तपाईँले कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा जानुभयो भने त्यसमा एउटा वाट्सएप नम्बर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त वाट्सएपमा तपाईँले डाइरेक्ट कुरा पनि गर्न सक्नुहुन्छ, फोन पनि छ, यति बेला फोन पनि म रिसिभ गर्न सक्छु, तपाईँले फोन गरेर अझै डिटेल्समा थाहा गर्न सक्नुहुनेछ। बाँकी तपाईँलाई स्वागत छ। डाइरेक्टली यदि गर्न चाहनुहुन्छ भने तपाईँले जुन मैले वाट्सएप दिएको छु त्यो वाट्सएपमा तपाईँले आफ्नो आइडी, नागरिकताको अगाडि पछाडिको फोटो, मोबाइल नम्बर, इमेल आइडी, यदि विवाहित हुनुहुन्छ भने वाइफको पनि नाम, होइन वाइफ अथवा हस्बेन्डको नाम, यो दुइटै उपलब्ध गराउनु होला। त चार यो डिटेल्स तपाईँले दिनुभयो भने तपाईँको आइडी रजिस्ट्रेसन हुन्छ। एक नम्बर तपाईँले आइडी नम्बर प्राप्त गर्न सक्नुहुन्छ, त्यसपछि फेरि आफ्नो इच्छाअनुसार तपाईँले पर्चेज गर्न सक्नुहुनेछ। त्यस्तै राम तामाङजीको क्वेसन छ, शुक्रकिडको सङ्ख्या बढाउने सप्लिमेन्ट पाइन्छ कि पाइँदैन, जानकारी पाउनु पाए हुन्थ्यो सर भन्नुभएको छ। राम तामाङजी, अवश्य पाइन्छ, किन नपाउनु, असम्भव भन्ने कुरा केही पनि छैन। सामान्यतया पुरुषमा यदि शुक्रकिड कमी भयो भने तपाईँको प्रेग्नेन्सी हुनमा गाह्रो हुन्छ। प्रेग्नेन्सी भने पुरुषले होइन, लेडिज नै हो, तर यदि पुरुषमा यदि शुक्रकिड कम छ भने तपाईँको बच्चा बच्ची हुँदैन। त शुक्रकिड्स यदि कम छ त्यसलाई बढाउनको लागि तपाईँले सर्वप्रथम त कोलेस्ट्रम प्रयोग गर्न सक्नुहुन्छ। कोलेस्ट्रम प्रयोग गर्नु, नोनी प्रयोग गर्न सक्नुहुन्छ, कोलेस्ट्रम तपाईँले हेर्न सक्नुहुन्छ, त्यस्तै नोनी प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै साथमा तपाईँले
जब तपाईले लगभग 3 महिना नोनी र कोलेस्ट्रमलाई 3 महिना तपाईले जब लगातार प्रयोग गर्नुहुन्छ, साथमा तपाईले कोइन्जाइम क्यूटेन पनि प्रयोग गर्न सक्नुहुन्छ। कोइन्जाइम क्यूटेन, कोलेस्ट्रम, नोनी, त्यसपछि तपाईले कोइन्जाइम क्यूटेन, यो 3 प्रोडक्ट्सलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। जब यो 3 महिना लगातार प्रयोग गर्नुहुन्छ त्यसपछि फेरि तपाईले LRG9 लाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त यसलाई रेगुलर प्रयोग गरेर हेर्नु, तपाईले राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। बाकी यो सम्पूर्ण प्रोडक्ट्स के हो यसको बारेमा जान्नको लागि भेस्टिज विजयपथ, कोलेस्ट्रम भेस्टिज विजयपथ, नोनी भेस्टिज विजयपथ, कोइन्जाइम क्यूटेन भनेर यदि तपाईले टाइप गर्नुभयो भने त्यसको बारेमा डिटेल्समा हेर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्न चाहन्छु। जान्दा यदि तपाईँ भेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, रेड बटन छ त्यसमा दबाइदिनु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु होला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।